IOE BE Entrance Preparation Physical गर्ने कि Online गर्ने कुन गर्दा राम्रो दुईटामा के फरक हेलो नमस्ते म चाहिँ सरोज बस्नेत अहिले चाहिँ यो क्वेशन एकदम धेरै भेट्ने भएकोले म चाहिँ यसको बारेमा अलिकति थोरै चर्चा गर्छु मेरो अनुभव र मलाई लागेको कुरा भन्छु सिधै पहिलो कुरा यसको एन्सर सिधा भन्दाखेरि एज तिमीलाई कम्फर्टेबल जस्तो लाग्छ त्यही गर तिमी अनलाइन जाँदा तिमीलाई ठिक लाग्छ भने तिमी अनलाइन जाऊ फिजिकल जाँदा ठिक लाग्छ फिजिकल जाऊ तिम्रो पहिलो भनेको तिम्रो चोइसको कुरा हो दोस्रो भनेको चाहिँ मलाई लाग्ने कुरा भनेको चाहिँ ठिकको कुरा गर्छु म चाहिँ मलाई चाहिँ अलिक म लोभी लोभी भन्छु त्यही भएर मलाई चाहिँ अलिक फी जता सस्तो छ त्यतै जान्थेँ म भए चाहिँ त्यो भन्नुको मतलब चाहिँ अनलाइनको मैले अब क्ल्याम्पुकै इक्जाम्पल दिएँ भने अनलाइनको भयो भने 10,500 छ अनलाइन फी फिजिकलको भनेको 19,500 छ त्यो भनेको त्यो पनि निकै फी हो त्यही भएर म चाहिँ मेरो प्रायोरिटी चाहिँ म पैसा बचाउनेमै एउटा राख्थेँ त्यही भएर म अनलाइन जान्थेँ मेरो कुरा भयो भनेको त्यो पछिको अब तिम्रो कुरा भयो तिमी के गर्छौ भन्ने अर्को पोइन्ट छ मलाई कसरी सजिलो लाग्छ त म त्यसो गर्थेँ मलाई कसरी सजिलो लाग्छ मेरो पर्सनल कुरा गर्छु भने मलाई चाहिँ अनलाइनमा सजिलो लाग्छ कसरी भन्दाखेरि म घरै बसी बसी म पढ्न सक्छु नि त घरै बसी बसी नेटमा बसेर ओछ्यानमा सुती सुती म पढ्न सक्छु नि त त्यो सजिलो कुरा भयो फिजिकल जाँदा चाहिँ मलाई चाहिँ यो गाडीमा जाम पर्छ यो गाडीमा हिँड्नुपर्छ यो गाडी कतिको अब आफू कतिको टाढो बसिएको छ त्यो गर्दाखेरि मलाई अलिक झ्याउ लाग्छ मलाई चाहिँ त्यस्तो चाहिँ यो गाडीमा हिँड्नु अलिक झ्याउ लाग्छ कि खनासीले 5 रुपियाँ फिर्ता पनि दिँदैन घरिघरि बाज्नुपर्छ अनि झ्याउ लाग्छ कि अर्को भनेको फिजिकल बस्दाखेरि अलिकति यो धेरैजना पनि बसिन्छ कि यो क्लासमा धेरैजना पनि राख्छ अलिक झ्याउ हुन्छ हल्ला हुन्छ क्लासमा धेरैजना भएपछि त्यति मजा आउँदैन क्या त्यो पछाडिपट्टि बस्नुपर्ने हुन्छ नअटेपछि पछाडिपट्टिबाट मजाले सुनिँदैन पनि पछाडिपट्टिबाट मजाले देखिँदैन पनि के हुन्छ हुन्छ ध्यान सरसँग धेरै इन्टरेक्सन पनि हुँदैन हुन त फिजिकलमा अलिक बढी इन्टरेक्सन होला अनलाइनमा भन्दा तर पनि त्यो पछाडितिर बसेर मलाई त्यत्रो इन्टरेक्सन हुँदैन थियो मेरो चाहिँ क्लासमा बस्नुभन्दा रुममै बस्नु अलिकति म चाहिँ प्रिफर गर्छु अर्को भनेको अब यो त मैले भने अलिकति अनलाइनभन्दा सरी फिजिकलभन्दा अनलाइन राम्रो हो कि जस्तो कुरा गरेँ यसैमा अर्को कुरा गर्दाखेरि अनलाइन बस्दाखेरि घरमा डिस्टर्ब हुन्छ अब कतिजना यहाँ गाउँमा छ मलाई सोधिरहेको हुन्छ म गाउँबाट काठमाडौँ आएर प्रिपेयर गरौँ कि के गरौँ भनेर मलाई सोधिरहेको हुन्छ त्यो आधारमा अब तिमीलाई गाउँमा बस्दा मलाई पनि थाहा छ अलिअलि तिमीलाई अब आमाले के गर ऊ गर भनेर घरिघरि भन्नुहुन्छ के काम गर भन्नुहुन्छ त्यसो गरेर अलिकति डिस्टर्बेन्स चाहिँ हुन्छ त्यो म एक्सेप्ट गर्छु अब त्यो चाहिँ तिम्रो काम भयो त्यो डिस्टर्बेन्स हुन्छ भने तिम्रो घरमा डिस्टर्बेन्स हुन्छ भने तिमीले घरबाट टाढा बसेर अन फिजिकल पढ्नु पनि सक्छौ तिमीलाई घरमा डिस्टर्ब हुन्छ भने त्यो चाहिँ तिम्रो अब घरमा के छ त्यो त मलाई थाहा छैन त्यो त तिम्रो अब सबैजनाको एउटै पनि हुँदैन कतिजनालाई अब घरमा पढ भनेपछि अब उसको कोठामा बन्द गरेर पढ भनेर राखिदिने पनि हुन्छ कतिलाई यसो पढ्दै काम गर पनि भन्ने हुन्छ त्यो तिम्रो कुरा भयो अब अर्को यसैमा के जोड्छु भने तिमी त हावा तालमा यहाँ त्यत्तिकै पैसा धेर भएर अथवा टाइम धेर भएर इन्ट्रान्स प्रिपेरेसन गर्नु खोजेको त पक्कै पनि होइनौ तिमी त म प्रिपेरेसन गरेर राम्रो मार्क लिएर यो पछि अब स्कलरसिप पाउँछु कि अथवा यो पछि राम्रो गर्छु भनेर नि त गर्नु खोज्दैछौ तिमी त्यसो भनेपछि त तिमीले अब यो सानो सानो कुरा अब यो इक्जाम भइन्जेलको लागि तिमीले यो यसो यताउतिर भुलिने उतातिर एकछिन काम गरेर यस्तो गरेर भुलिने त्यस्तो तिमीलाई छुट छैन तिमीले अब आफैले साँच्चै पढ्छु भनेर लागेपछि यो सानो सानो कुरामा यसो अल्झिँदै बस्ने काम भएन त्यही भएर तिमीले त्यो डिस्टर्बेन्सलाई अब तिमीले म्यानेज गर्न सक्छौ कि सक्दैनौ भन्ने कुरा भयो यहाँ चाहिँ अब म्यानेज गर्न सक्दैनौ भने तिमी अब घरबाट टाढा बसेर पनि पढ्न सक्छौ है फेरि घरबाट टाढा बस्दा अर्को एउटा के कुरा पनि हुन्छ भने होस्टेल बस्नु सक्छौ अब अथवा तिमी आफन्तकोमा बस्नु सक्छौ होस्टेल बस्दाखेरि खानेकुरा कस्तो पाइन्छ होस्टेल राम्रो छ कि छैन त्यो अब तिम्रो कोही चिनेजानेकै छ कि नचिनेकै छ कि होस्टेलमा खाना पनि नपाउने हो कि वा के हुने हो कि अथवा होस्टेल बसेर साथी पढ्ने भेट्यो भने झन् राम्रो पनि हुन्छ अथवा खाना नराम्रो हुन्छ के नराम्रो हुन्छ पैसा अझै धेरै तिर्नुपर्छ फिजिकलमा अझै होस्टेल पनि बस्छ त्यो चाहिँ तिमीले हेर्ने हो कि तिमीलाई के गर्दा ठिक हुन्छ तिम्रो पैसा मिनिमाइज गर्नुपर्छ पर्नेछ कि तिमीले चाहिँ अब होस्टेलमा अरू अरू साथीसँग बस्नुपर्नेछ कि त्यो तिम्रो आवश्यकता के छ त म चाहिँ मेरो पर्सनली चाहिँ म चाहिँ साथीहरूसँग त्यति मिल्दिनँ त्यही भएर म चाहिँ त्यति धेरै साथीहरूसँग बस्नु प्रिफर गर्दिनँ यो चाहिँ मेरो पर्सनल मात्रै ओपिनियन अथवा मेरो पर्सनल एक्सपिरियन्स भयो त्यस्तै अर्को भनेको अब तिमी घर बस्दाखेरि तिमी सोसियल मिडिया चलाउन थाल्छौ तिमी अनलाइन क्लास यताबाट राखेर यताबाट सुतिराखेको पनि हुन सक्छौ त्यस्तै तिमी यताबाट अनलाइन क्लासमा सरले पढाउँदै गर्छ म एकछिन फेसबुक यसो स्क्रल गर्छु एकछिन युट्युब पो हेर्छु एकछिन मेरो अब यो के पो आएछ हेर्छु भन्ने पनि तिमीलाई हुनसक्छ त्यो भनेको एकदम नराम्रो कुरा भयो त्यो अनलाइनको ब्याड साइड भयो त्यो भनेको तर फेरि यहाँ के हो त तिमी त यहाँ केही गर्छु केही पढ्छु म केही गर्छु भनेर आएको छौ नि त म एकछिन टाइम पास गर्नलाई पढेको मेरो बाबामाले एकछिन पढ भन त्यही भएर पढेको भनेर त तिमी पक्कै पनि पढेको होइन हो यहाँनिर आयो तिम्रो मेन्टालिटी के छ त तिम्रो सेल्फ डिसिप्लिन के छ त अब तिमीले आफूले आफूले कन्ट्रोल कति गर्न सक्छौ त
म यहाँ पढ्नु बसेको भने म यहाँ पढ्नै बसेको म यसरी एकछिन स्क्रल गर्नु बसेको होइन भनेर तिम्रो मेन्टालिटी कस्तो छ त तिम्रो सेल्फ डिसिप्लिन कस्तो छ त त्यो तिमीमा डिपेन्ड गर्ने कुरा भयो त्यो भनेको फेरि यसो हेर्दाखेरि यो केसमा चाहिँ तिमी क्लास गयौ भने त तिमी केही न केही पढ्छौ भन्ने देखिन्छ किनकि घर बसेर सोसियल मिडियामा तिमी इङ्गेज हुन्छौ भने त्यो तिम्रो ब्याड साइड छ भने तिमी जानु पनि पर्ने हुनसक्छ है त तिम्रोमा डिपेन्ड गर्ने भयो मैले अब एकजनालाई यसो गर भनेर त भएन नि त अर्कोजनालाई त्यस्तो नहुनसक्छ कसैको सोसियल मिडिया एकाउन्ट नै नहुनु पनि सक्छ कसैको चाहिँ दिनभर आधा ती सुत्ने सोसियल मिडियामा पनि हुनसक्छ त्यो चाहिँ अब तिमीले आफूले आफूलाई विचार गर्नु पऱ्यो तिमीलाई कसो गर्दा ठिक हुन्छ त्यो भनेर मेरो केसमा मेरो अब मेरो अनुभवको अब अथवा मैले गरेको कुरा भन्छु त म चाहिँ यस्तो इन्स्टिच्युटमा म 12-13 नै गएको थिएँ म चाहिँ फिजिकल्ली गएको थिएँ र म चाहिँ सुरुमा जाँदाखेरि यो 6-7 बजीदेखि 10 बजीतिरसम्म क्लास हुन्थ्यो अनि एकदम नभ्याइने जस्तो हुन्छ कि 10:30 क्लास सुरु हुन्थ्यो आफ्नो कलेजको अनि त्यो चाहिँ अलिकति त्यो नभ्याइने जस्तो त्यो अलिकति टाइम सेड्युल एकदम गाह्रो हुने त्यो एकदम टाइम नपुग्ने जस्तो भएपछि चाहिँ मैले 1-2 दिन गएँ त्यसपछि म गइनँ त्यसपछि 1-2 दिन फेरि म गइनँ अनि यसो आफूले आफूले 1-2 दिन विचार गरेँ यसो विचार गर्दा त म त्यो मान्छे क्लास लागिराखेको बेला म शुद्ध रहेछु कि उठेर पढ्नुको छैन क्लासमा शुद्ध रहेछु घरमा क्लास जानु साटो त्यसरी त भएन त ल म गएँ भने त मेरो टाइम टाइट भए पनि म गएँ भने त केही न केही त पढ्छु नि त घर बसेर भन्दा भनेर म चाहिँ जानु थालेको थिएँ त्यसपछि निकै समय गएपछि त्यसपछि हाम्रो बेला चाहिँ अब लकडाउन भएको थियो त्यो भएपछि अब के गरेँ त अब लकडाउनमा त अब जाने कुरा भएन कहीँ पढ्ने कुरा त्यसपछि लकडाउनमा अनलाइन क्लास हुनु थालेपछि चाहिँ यसो रियलाइज गर्दाखेरि अनलाइन त राम्रो छ त घरै बसी बाटोमा जानु पनि परेन त हिँड्नु आउने जाने टाइम त्यो बाटोमा जाम हुने टाइममा चाहिँ त्यो हुन्छ नि त्यो बाटोमा हिँड्नु त्यो समस्या अथवा त्यो क्लासमा जाँदाखेरि त्यो फर्स्ट बेन्च नपाएर पछाडिपट्टि गएको थिएँ पछाडिपट्टि गएर केही पनि नबुझेको मेरो त्यो अनुभव यसो क्लास अनलाइनमा बसेर हेर्दा त घरैमा बसी आहा मजाले सुनिने पनि अगाडि नै बसे जस्तो त्यो एउटा फिल पनि हुने त्यो सजिलो भयो मलाई चाहिँ भन्नु खोजेको मेरो कन्क्लुजनमा चाहिँ के आयो भन्दाखेरि घर बसेर पढ्दैनौ भने तिमी गएर जाऊ किनकि गयौ भने केही न केही पढ्छौ तर तिमी घरै बसेर तिमी आफूले आफूलाई कन्ट्रोल गरेर आफूले आफूलाई एकदम म पढ्नु आएको यहाँ भनेर तिमीले आफूले आफूलाई राख्छौ भने तिमीले घरैमा बसेर पढे भयो त अनलाइनमा अनलाइन होस् कि फिजिकल होस् टिचरबाट पाउने कुरा चाहिँ तिमीले उस्तै हुन्छ है टिचरले पढाउने चाहिँ त्यही नै हुन्छ टिचरहरू पनि प्रायःजसो अनलाइन र फिजिकलको प्रायःजसो एउटै हुन्छ अलिअलि चाहिँ फरक होला नत्र भने टिचरले दिने कुरा भनेको अनलाइन र अफलाइनमा फिजिकलमा उस्तै हुन्छ तिमी घरैमा बसेर पढ्नु सक्छौ भने तिमी घरैमा बसेर पढ बाहिर किन जानु पऱ्यो अथवा तिमीलाई घर बसेर अलिक अप्ठ्यारो भयो डिस्टर्ब भयो अथवा घर बसेर के भयो ऊ भयो भने तिमी उहाँ गएर पनि पढ्न सक्छौ त्यो चाहिँ तिम्रो कुरा भयो यो चाहिँ है त एकदम समग्र कन्क्लुजनमा चाहिँ के भयो भन्दाखेरि तिमीलाई कस्तो सजिलो लाग्छ तिमीलाई कस्तो कम्फर्टेबल लाग्छ तिमीले पैसा मिनिमाइज गर्न खोज्दैछौ कि के गर्दैछौ त्यो तिमीले आफूले आफूलाई हेर तिम्रो फ्यामिली ब्याकग्राउन्डको इकोनोमिक कन्डिसन पो विक भएर तिमी अनलाइन क्लास जानु खोज्दैछौ कि अथवा तिमी होस्टेल गयो भने धेरै पैसा तिर्नुपर्छ भनेर पनि तिमी अनलाइन जानु खोज्दैछौ तिम्रो अवस्था के छ तिमीले त्यो बुझ्नुपर्ने भयो है त मैले भने समग्रमा सबैलाई अनि शुभकामना सबैजनालाई राम्रो गर्नु एकदम आफ्नो आफू सेल्फ डिसिप्लिन भएर एकदम मेन्टालिटी एकदम म गर्छु भन्ने राखेर म एकछिन यसो टाइम पास गर्नुलाई यसो बाबुले भन्नु त्यही भएर पढेको भन्ने तरिकाले होइन कि म केही नै गर्छु भन्ने तरिकाले चाहिँ पढ्नु पऱ्यो तिमीले अब यो इयरमा नाम निकाल्नु सकेनौ भने तिमीले 1 वर्ष ग्याप गर्नुपर्ने हुन्छ अथवा तिमीले अर्को आफ्नो फिल्ड चेन्ज गर्नुपर्ने हुन्छ अथवा आफ्नो जे पनि गर्नुपर्ने हुनसक्छ त्यही भएर तिमीले एकैपटकमा नाम ट्याक्कै निकालिदिन्छु भनेर तिमी लागि पर्नुपर्छ है त अर्को वर्ष तिमीलाई जाँदाखेरि तिमीहरू 1 वर्ष ढिलो पनि हुन्छौ अर्को वर्ष नाम आउने हो कि होइन त्यो पनि गाह्रो पर्छ त्यही पनि अनि आफूले नपाएपछि आफ्नो ऱ्याङ्क पछाडि आएपछि आफ्नो कलेज र आफूले चाहेको इन्जिनियरिङ नभेटेपछि आफ्नो फिल्ड चेन्ज गर्नुपर्ने हुन्छ जो गर भनेको चाहिँ त्यति राम्रो कुरा होइन तिमीले आफूलाई के गर्नु मन लागेको तर अब अर्कोतिर गयो भने त्यति राम्रो हुँदैन त्यही भएर तिमीले एकैपटकमा म ठ्याक्कै खतरा नाम निकालिदिन्छु भनेर कोसिस गर्नु है त तपाईँलाई शुभकामना छ